Okay, we're going to the second promise. अब हामी दोस्रो प्रतिज्ञालाई हेर्नेछौँ। When we pay our tithes to the local church, जब हामीले हाम्रो दशांश स्थानीय मण्डलीमा ल्याउँछौँ, the promise that we will inherit, अनि कुन चाहिँ प्रतिज्ञा चाहिँ हाम्रो हुन्छ भने the promise of divine healing and divine health. ईश्वरीय चङ्गाई र ईश्वरीय स्वस्थको प्रतिज्ञा। I'm not saying Christians don't get sick, मैले क्रिस्चियनहरू बिमारी हुँदैन भनेको होइन, but when they get sick, in their sickness, God will bring His testimony and His glory. तर क्रिस्चियनहरूको रोग बिमारमा पनि परमेश्वरले यस्तो प्रकारले काम गर्नुहुन्छ कि तपाईँको रोग बिमारद्वारा पनि परमेश्वरले तपाईँलाई गवाईको पात्र बनाउनुहुन्छ। When I was 9 years old, I had blood cancer. 9 वर्षको हुँदाखेरि मलाई ब्लड क्यान्सर भएको थियो। God healed me. परमेश्वरले मलाई चङ्गाई दिनुभयो। Around 13 years ago, आजभन्दा 13 वर्ष अगाडि I had a sickness called MRSA. एमआरएसए भन्ने मलाई रोग लागेको थियो। It is like in the book of Job, boils all over the body. तपाईलाई थाहा छ अयुबको पुस्तकमा उसको शरीरैभरि पिलो भनेर जो भनेको थियो नि उस्तै नै भएको थियो मलाई। But MRSA is so deadly, if it goes into the blood, I will die on the spot. तर यो प्रकारको पिलो चाहिँ एमआरएसए चाहिँ यस्तो प्रकारको रहेछ कि यदि त्यो पिलो चाहिँ त्यो कीटाणु चाहिँ यदि नसामा पर्यो भनेदेखि चाहिँ तुरन्तै ती मरिँदो रहेछ। And God showed me अनि प्रभुले मलाई के देखाउनु भयो भने that somebody was speaking death words over me. That's why I got that. When somebody prayed for me and spoke life words, I was totally healed. प्रभुले मलाई के देखाउनु भयो भनेदेखि चाहिँ कोही व्यक्तिहरूले मेरो जीवनमा त्यो मृत्युको वचन बोलिरहेको रहेछ है, त्यो कारणले गर्दा यो रोग चाहिँ मेरो जीवनमा आएको रहेछ। अनि कसैको मुखको घोषणाले नै गर्दाखेरि प्रभुले मलाई निको पार्नु भयो है, मुखको घोषणाले नै प्रभुले मलाई निको पार्नु भयो। Okay, so Bible says life and death is in the power of the tongue. तपाईलाई थाहा छ जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ भनेर वचनले भन्छ। Okay, that was what was happening to me. अनि मेरो जीवनमा त्यस्तै नै भएको थियो। Before coming on this journey, अस्ति आउनु भन्दा अगाडि यही यात्रामा पनि this right hand, मेरो यो दाहिने हात, the muscle tore in two, यो मेरो दाहिने हातको मांसपेशी चाहिँ च्यातिएको थियो and I was in full pain. अनि यति नमिठो दुखाइ थियो मलाई। As I was getting into the car, अनि हिजो छोडी अस्तिको कुरा मात्रै हो, जसै म गाडीमा चढ्न आँटेको थिएँ my wife said, मेरो छोरीले यसो भन्नुभयो take painkiller. यो पेन किलर बोकेर जाउँ भनेर मैले भने I said no. मैले भने होइन पर्दैन। My wife said, मैले उहाँलाई के भने भने my wife said, my son said we need to get a sling and put it. अनि मेरो छोराले पनि भनेर भन्नुभयो तपाईको यो हात एकदम त्यसलाई रेस्ट दिनको लागि चाहिँ यो पाइन्छ नि औषधि पसलमा हैन, त्यो किन्नु भनेर चाहिँ भन्नुभयो। This is what I said. मैले छोरालाई पनि यसै भने In the name of Jesus. येशू ख्रीष्टको नाउँमा As soon as I get into this car, जसै यो गाडीमा म चढ्ने छु I'll be healed. म निको हुने छु। And then when I return to Kathmandu, अनि अब यहाँबाट म काठमाडौँ फर्केर जाँदा as soon as I get out of the car, जसै म गाडीबाट बाहिर निस्किने छु I will have health. है, मेरो यो च्यातेको समस्या कम्प्लिटली निको हुनेछ, म एकदमै स्वस्थ हुनेछु भनेर भने। I'm claiming that. मैले त्यसलाई नै दाबी गर्दै छु। So even in sicknesses, God can bring His testimony and glory. तपाईलाई थाहा छ रोग बिमारमा पनि परमेश्वरले कसै गरी तपाईको जीवनलाई एउटा गवाही चाहिँ त्यहाँनेरि सृष्टि गर्नुहुन्छ, गवाही नै बनाउनुहुन्छ। Haggai 1:6 says, हगाई 1:6ले यसो भन्छ, you eat. Haggai 1:6. 1:6मा भनेको छ, I'll read in English. You eat, but you have not enough. You drink, but you are not filled with drink. You clothe yourselves, but you are not warm. तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन, तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। So over here,
It says that when we do not pay our tithes to the local church, जब हामीले स्थानीय मण्डलीमा हाम्रो दशांशहरू ल्याउँदैनौँ भने local leaders, स्थानीय अगुवाहरूलाई हाम्रो दशांशले हामी सहायता गर्दैनौँ भने what will happen is के हुन्छ भने we will get sickness coming to us. है हाम्रो जीवनमा रोग बिमारहरूको ढोका खोलिन्छ। You'll eat, but it's that there'll be no nutrition in your body. हेर्नुहोस् है त, खानु त खान्छु तर अगाउँदैन, खानु त खान्छ जिउमा लाग्दैन भनेको के हो? खानाको पोषण तपाईँको शरीरले चाहिँ नतानेको हो नि। You'll drink, but you will not be filled. You'll have to go to the hospital for ORS है तपाईँले injection. पिएको पानीले तपाईँको शरीरमा लाग्दैन भनेको अर्थ चाहिँ त्यो डिहाइड्रेसन है त, पानीको कमी भएको। त्यहाँदेखि हस्पिटलमा गएर त्यो के भन्छ तपाईँले त्यो आइभी लिनुपर्ने हुन्छ। यो यहाँनिर तपाईँले पक्का पनि एउटा रोगी व्यक्तिको चित्र देख्न सक्नुहुन्छ। You will clothe yourselves, यहाँ भनेको छ तिमीले लुगा त लगाउँछौ but you will not be warm. तर जति लुगा लगाए पनि तिमीलाई तातो हुँदैन, न्यानो हुँदैन भनेर भनेको Meaning your छ। fever will never leave. त्यसको अर्थ के हो त है, तपाईँले ज्वरो आएको मान्छे कामदै गरेको व्यक्तिलाई कल्पना गर्नुहोस्, उसलाई जति नै तपाईँले खापिदिनुहोस् माथिबाट सिरकहरू, तर उनीहरूलाई तातो नै हुँदैन नि, ज्वरोले छोड्दैन भनेर भनेको। What am I saying? मैले के भन्न खोजेको? You may ask me, तपाईँले यसो भन्ला फेरि Brian sir, ब्रायन सर, you are saying तपाईँले यसो भनेको हो त that if we don't pay my tithes and offerings, I'll get sick? मैले दशांश र भेटी आफ्नो स्थानीय मण्डलीमा ल्याउँदिन भने मलाई रोग बिमार लाग्छ भन्नुभएको हो त? I'm not saying that. मैले त त्यसो भनेको होइन, The Bible is saying तर that. बाइबलले त्यसो भन्छ। So I don't apologize for the Bible. त्यही कारणले गर्दाखेरि बाइबलले जे भन्छ त्यसमा मैले क्षमा माग्ने कुरा आएन, किनभने बाइबलले जे भन्छ मैले त त्यही नै बताएको तपाईँलाई। Proverbs 4:22 says, हितोपदेश 4:22 ले यसो भन्छ, For God's word is life to those that find them, परमेश्वरको वचन चाहिँ भेटाउनेहरूको लागि जीवन नै हो and health to all their flesh. अनि उनीहरूको शरीरको लागि चाहिँ परमेश्वरको वचन नै स्वस्थ हो भनेर भनेको छ। When we obey the word of God, जब हामी परमेश्वरको वचनको पालना गर्छौँ, all our flesh will be healthy. हाम्रो शरीर नै पुरै स्वस्थ हुन्छ। When we disobey the word of God, जब हामी परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गर्छौँ भने we open the door to Satan to affect us with sickness. सुन्नुहोस् है, परमेश्वरले रोग बिमारी ल्याउँछ भन्ने कुरा भन्नु भएको छैन। जब हामी वचनको उल्टा हामी जान्छौँ, जब हामी वचनको पालना गर्दैनौँ, शैतानलाई हामीले हाम्रो जीवनमा ढोका खोलिदिन्छौँ र अनेक प्रकारको रोग बिमारहरू ल्याएर आउने मौका उसले पाउँछ। 2 Chronicles 16:12 and 13. Let's read that. दोस्रो इतिहास 16:12 र 13। And Asa in the 39th year of his reign was diseased in his feet, until his disease was exceeding great. Yet in his disease he sought not the Lord, but the physicians. And Asa slept with his fathers and died in the 140th year of his reign. That is 2 Chronicles 16:12 and 13. आफ्नो शासनकालको 39औं वर्षमा आशालाई तिनलाई खुट्टा कुने रोगले आक्रमण गर्यो। त्यो रोग सारो भए तापनि तिनले परमप्रभुको सहायता खोजेन, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसित सुते भनेर लेखेको छ। If we only run to the doctors when God told us, when God is not telling us to do that, we will sick even if we are with the doctors. We will get sick and हेर्नुहोस् die. है, अलिकति केही हुनु हुँदैन कुदेर हामी डाक्टर कहाँ पुगिहाल्छौँ है। हामी परमेश्वरलाई पुकार्ने काम गर्दैनौँ, परमेश्वरलाई सहायता माग्ने काम गर्दैनौँ। अलिकति केही भयो कि त डाक्टर भएकोमा कुदिहाल्ने काम गर्छौँ भने नि, जति नै डाक्टर धाउनुहोस् तपाईलाई तपाईको रोगले छोड्दैन। Do you understand? बुझ्दै हुनुहुन्छ? What this verse is not saying, don't go to the doctors. यो पदले फेरि हामीलाई डाक्टर भएकोमा जानु हुँदैन भन्ने कुरा सिकाएको होइन। It says- डाक्टरहरू भएकोमा डाक्टरलाई देखाउनै हुँदैन भनेको होइन। It says he went after the doctors but did not go after God. तर यहाँनिर भनेको छ
खालि डक्टरहरुकोमा मात्र कुदे परमेश्वरलाई उले सहायतै मागेन भनेर चाहिँ यो राजाको बारेमा भनिएको छ है त। अघि उहाँले एउटा कुरो भन्नुभएको थियो, जब परमेश्वरले तपाईलाई डक्टर भएकोमा नजानु भन्ने डक्टर भएकोमा जाऊ भनेर भन्नु नै भएको छैन, केही हुने बित्तिकै डक्टर भएकोमा कुदिहाल्नुहुन्छ भने जति नै डक्टर धाउनुहोस् तपाईलाई सहायता हुँदैन भनेर भन्नुभयो है त। Okay, one thing we need to realize. एउटा कुरो हामीले बुझेको हुनुपर्छ, If God tells us to take medicines, परमेश्वरले औषधि खानु भन्नुभयो भने we take it. हामीले लिने औषधि खाने। God tells us to go to doctors, we go. तर परमेश्वरले डक्टर भएकोमा जाऊ भन्ने तपाईलाई अगुवाई गर्नुहुन्छ, जानुहोस् डक्टर भएकोमा। But if God says, no, this is, I'll teach another way, then we have to listen to God. तर परमेश्वरले तपाईलाई चंगाईको क्षेत्रमा पनि म तलाई अर्को तरिका सिकाउँछु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईको कान चाहिँ परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ, डक्टर भएकोमा जाने अगुवाई गर्दै हुनुहुन्छ कि यति बेला मलाई अर्कै कुरो सिकाउनु अगुवाई गर्दै हुनुहुन्छ, त्यो कुरो प्रति चाहिँ तपाईको कान चनाखो हुनुपर्छ। I teach the Bible in 4 seminaries. म 4 वटा बाइबल कलेजमा बाइबल सिकाउँछु। At 9 a.m. in the morning, after I finished teaching in one seminary in Kathmandu, काठमाडौँमा बिहान 9 बजी एउटा बाइबल कलेजमा मैले पढाइसकेपछि the lady who was meeting there, अनि त्यो बाइबल कलेजमा भएको एकजना बहिनी चाहिँ म भएको she came to visit. एकजना त्यो बाइबल कलेजमा चाहिँ एकजना स्त्री चाहिँ त्यो दिन मात्र आउनु भएको रहेछ केही काम परेर। And she said, Brian sir, you don't know me, but I have to give you my testimony. अनि उहाँले यसो भनेर भन्नुभयो, ब्रायन सर तपाईले मलाई चिन्नु त हुन्न तर म तपाईलाई एउटा गवाई भन्छु है भनेर भन्नुभयो। You came to my church many months ago. उहाँले भन्नुभयो केही महिना अगाडि धेरै महिना अगाडि चाहिँ तपाई हाम्रो चर्चमा आउनु भएको थियो And you spoke about tithing. अनि त्यो दिन तपाईले हाम्रो चर्चमा दशांशको बारेमा वचन दिनु भएको I थियो। didn't tithe. म दशांश दिन थिन Because 10 years ago when I became a Christian, somebody said tithing is in the Old Testament, not in the New Testament. You don't have to tithe. म विश्वासी भएको 10 वर्ष भइसकेको थियो। मैले चाहिँ कहीँबाट सुनेको थिएँ कि दशांश भन्ने कुरो चाहिँ पुरानो नियमको कुरा अरे, अहिलेको विश्वासीहरूले नयाँ नियमको विश्वासीहरूले दशांश दिनु पर्दैन भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। Maybe some of you may be thinking like that. सायद तपाईहरु मध्ये कतिजनालाई पनि त्यस्तै सोचहरु आउँछ होला। Cain and Abel. कैन र हाबिल। Abel gave first fruit of his fruits. हाबिलले चाहिँ त्यो फलहरुको पहिलो के रे उसले चाहिँ पहिलो फल अगौटे फल चाहिँ दिए। Cain gave whatever was left over. तपाईलाई थाहा छ हाबिलले चाहिँ अगौटे फल पहिलो चाहिँ परमेश्वरलाई दिए। कैनको बारेमा लेखेको छ उब्रेको पाब्रेको जे हुन्छ परमेश्वरलाई उसले दिए, जे पनि हुन्छ भनेर चाहिँ त्यो पाराले दिए। God said to Adam and Eve, परमेश्वरले आदम र हव्वालाई भन्नुभयो, then all the 90% of the fruits you can eat. यो बगैँचामा भएको 90% रुखहरुबाट चाहिँ तिमीले खान सक्छौ। But this 10%, this one fruit you shouldn't eat. तर जम्मै यो एउटा फल यही एउटा रुखबाट चाहिँ तिमीले नखानु, अरु सबै त्यहाँनिर 90 वटा रुख थियो होला नि हैन, 90% फलहरु तिमीले खान सक्छौ, यो एउटा चाहिँ तिमीले नखानु भन्नुभएको थियो। When they ate that fruit, what happened to अनि them? के भयो त जुन चाहिँ नखानु पर्ने त्यहीबाट खाँदाखेरि चाहिँ के भयो They भन्नु lost their house, they were driven out. है, उनीहरुले आफ्नो घरबारै है गुमाइ पठाए, उनीहरुको बस्ने ठाउँबाट नै उनीहरु निकाला भए, Their spirits died. उनीहरुको आत्मा मर्यो That day, त्यो दिन। in the process of time, their physical body also died. अनि बिस्तारी बिस्तारी अब शरीर पनि मर्ने मृत्यु चाहिँ हाम्रो जीवनमा उनीहरुकै जीवनबाट आयो। In Abraham's day, अब्राहमको समयमा Abraham paid tithe to Melchizedek. अब्राहमले मल्किजेदेकलाई दशांश दिए भनेको छ। Also, अनि अर्को Moses said, मोसाले पनि यसो we भन्नुभयो, have to pay 3 tithes. तपाईलाई थाहा छ मोसाले त अझै 3 प्रकारको है 3 वटा दशांश चढाउनु भन्ने कुरा पो गरे। Those who are giving 10%, जसले 10% दिँदैछ quickly you have to increase in your giving more than that. तपाईलाई थाहा छ 10% बाट पनि छिट्टै बढ्नु पर्छ, 10 मै बसिराख्नु हुँदैन। We are paying 50% of our income. हाम्रो जति पनि आम्दानी हुन्छ हामी 50% परमेश्वरको राज्यको लागि भनेर छुट्याउँछौँ। The first tithe, Moses said, मोसाले भनेको पहिलो दशांश चाहिँ local church. उसले के भने आफ्नो स्थानीय मण्डलीलाई आफ्नो कमाइबाट 10% दिइहाल्नु। Second tithe,
to the pastors and leaders, deacons, worship leaders, women's ministry leaders, children's ministry अनि leaders. त्यहाँदेखि मोसाले के पनि गरे भनेदेखि तिमीहरूको अर्को दशांश पनि हुनुपर्छ। त्यो चाहिँ तिमीहरूले पास्टरलाई, अगुवाहरूलाई, लिडरलाई, सङ्गतिमा बाल सङ्गतिको अगुवाहरूलाई जो लिडरहरू छ लिडरहरूलाई तिमीहरूको दशांशबाट सहायता गर्नु भन्ने कुरा गरे। The third tithe is the poor people that is among you, in your midst, अनि मोसाले that त you need to minister to. You have to pay a third tithe to them. अनि मोसाले त इजरायलीलाई यो पनि भने तिमीहरूको तेस्रो दशांश पनि हुनुपर्छ है। त्यो चाहिँ हाम्रै बिचमा भएको विश्वासी गरिब दुखीहरूलाई चाहिँ तिमीहरूको त्यो तेस्रो दशवांशबाट उनीहरूलाई सहायता पुग्नुपर्छ भने। The Jesus spoke about tithes twice. तपाईँलाई थाहा छ येशू ख्रीष्टले पनि 2 पटक दशांशको विषयमा कुरा गर्नुभयो। He said, when you pay tithe, येशूले भन्नुभयो जब तिमीहरूले दशांश तिर्छौ don't tithe out of pride. घमण्ड गरेर दशांश नतिर्नु। I am a tither. है म त मेरो कमाइको 10% दिन्छु भनेर घमण्ड गरेर नदिनु। Tithe as an act of love, as an act of worship to God. येशूले भन्नुभयो दशांश ल्याउनु त्यसलाई तिमीहरूले यो त मेरो आराधनै हो भन्ने सम्झेर ल्याउनु भन्नुभयो। Then in the book of Hebrews, अनि हिब्रूको पुस्तकमा it says over there, हिब्रूमा यसो भनेको छ over here, mortal men receive tithes. है हिब्रूको पुस्तकमा भनेको छ यहाँनिर चाहिँ यो के भन्छ मरणशील मानिस। मरणशील मानिसले चाहिँ दशांश ग्रहण गर्छ भने But over there, तर माथि चाहिँ Jesus, whoever lives येशू जो सदाकालको लागि जिउनुहुन्छ in heaven, स्वर्गमा will receive our tithes even when we go to heaven. है उहाँले है हामी स्वर्ग गएपछि पनि उहाँ जो अनन्तको येशू हुनुहुन्छ उहाँले हाम्रो दशांश लिनुहुनेछ। Hallelujah. हालेलुया। Many people think, धेरै जनालाई यस्तो लाग्छ धेरैजना यस्तो सोच्छ अँ, होइन, हामी स्वर्ग गएपछि हामी के गर्छ भने बादलमा बसेर हामी बिहानदेखि बेलुका मादल मात्र बजाएको हुन्छ। बादलमा बसेर मादल बजाउँछु स्वर्ग गएर चाहिँ भनेर सम्झिन्छ अरे। Many people think, that when they get to heaven, they'll be sitting on a cloud playing the harp. But तर when we get to heaven, तर जब हामी स्वर्ग जान्छौँ नि there'll be work. स्वर्गमा पनि काम हुनेछ। We'll be paying tithes to Jesus, हामीले येशूलाई दशांश दिनेछौँ but without sinful work. तर काम चाहिँ यहाँको पृथ्वीको जस्तो होइन पाप बिनाको हुनेछ। Okay, so start practicing for heaven. है Pay your tithes. अहिलेदेखि नै दशांश तिर्ने बानी तपाईँले बसाल्नु त्यो स्वर्गकै प्र्याक्टिस हो Okay, practice for heaven. है स्वर्गको लागि तपाईँले अभ्यास गर्नुहोस्। So this lady, she got that wrong teaching. अनि यो बहिनी जसको मैले कुरा गर्दैछु उहाँले चाहिँ यस्तो एउटा गलत शिक्षा पाउनु भएको रहेछ। दशांश भन्ने कुरो त पुरानो नियमको भनेर 10 years ago, 10 वर्ष अगाडि and she didn't pay her tithes. अनि त्यही कारणले गर्दा उसले दशांश तिर्थेन रहेछ यो पुरानो नियमको कुरा भनेर। She got sick. त्यहाँदेखि उहाँलाई रोग लाग्यो रे। And for 10 years, every month, she went to Patton Hospital for medicine and checkup. त्यहाँदेखि उहाँको नियमित चाहिँ के भएको रहेछ भने पाटन हस्पिटलमा महिनै पछि जानुपर्ने अरे। अनि त्यो जाँचहरू गरेर उपचार गरेर औषधि खानुपर्ने उहाँको त्यस्तो रोग रहेछ। For 10 years, she made the doctors into lakpati. अनि 10 वर्ष भएछ डाक्टरहरूलाई लखपति बनाएको। डाक्टरहरूलाई पैसा तिरेछ। यस्तै हुन्छ। कोही विश्वासी यति ज्ञानी छ दशांश तिर्दैन तर डाक्टरले धनी बनाउँछ। Some believers are like that. They are so smart, they don't pay their tithes, but they make the doctors rich. You don't be like that, wise believers. है त्यस्तो खालके चङ्खो विश्वासी नहुनुहोस् You है। be foolish. बरु मूर्खै बन्नुहोस्। You bring your tithes to the house. तपाईको दशांश मण्डलीमा नै ल्याउनुहोस्। This lady started paying her tithes. त्यहाँदेखि पछि यो बहिनीले यो हामीले त पनि तिर्नु पर्दो रहेछ भनेर उहाँले दशांश तिर्न थाल्नु भरे। 3 months later, 3 महिना पछि she was completely healed. परमेश्वरले उहाँलाई पुरै निको पार्नु भयो। So pastors, अनि पास्टर बुवाहरू when you're praying for people, जब तपाईले मान्छेहरूको लागि विश्वासीहरूको लागि प्रार्थना गर्दिनुहुन्छ नि sometimes there's sickness they got because they are rebelling and not paying the tithe and Satan is attacking their body.
कोही बेला चाहिँ तपाईँ पास्टरले पनि यो बुझ्नुपर्छ, कोही बेला चाहिँ कोही विश्वासीहरू चाहिँ के कारणले गर्दा बिमारी भएको हुन्छ भनेदेखि आफ्नो कमाईको 10% उनीहरूले मण्डलीमा लिएको हुँदैन अनि दुष्टले चाहिँ उनीहरूको जीवनमा रोग बिमारहरू ल्याउने मौका पाइरहेको हुन्छ। One lady came to our retreat center. एकजना बहिनी पनि हाम्रो रिट्रिट सेन्टरमा काठमाडौँमा हाम्रो सेवाकाईको एउटा सेन्टर छ त्यहाँ आउनु भएको थियो। She was being beaten by her husband. अनि उहाँलाई चाहिँ एकदमै श्रीमानले कुट्दो रहेछ And she couldn't sleep for many weeks. अनि कति हप्ता भएको रहेछ, सुत्नु पनि नसकेको। When I listened to her, जब उहाँको गवाई मैले सुने, her story was कथा के थियो भनेदेखि she and her husband, believers in a church, विश्वासी नै रहेछ, चर्चमा बुढाबुढी दुवैजना in a place called Tikidiol. अनि टिकिदेवल भन्ने ठाउँमा उहाँहरू बस्नु हुँदैछ अनि चर्चमा बुढाबुढी दुईजनै विश्वासी हो। The husband, he had a small cassette shop. अनि त्यो चक्काहरू बेच्ने, गीतको चक्काहरू बेच्ने श्रीमानको चाहिँ सानो पसल रहेछ। And then he used to bring 300 rupees as his tithe to the church. अब उहाँको कमाईबाट चाहिँ उहाँले 300 रुपियाँ, सानो त्यो क्यासेटहरू बेच्ने चक्काहरू बेच्ने पसल रहेछ, 300 रुपियाँ चाहिँ दशांश ल्याउनुहुन्थ्यो अरे चर्चमा। Then he got a job in Bahrain. त्यहाँदेखि त्यसो हुँदा हुँदा बाहिर देशमा उहाँले जाने मौका पाउनु भएछ, बारेन भन्ने ठाउँमा काम पाउनु भएछ। When he went to Bahrain, जब उहाँ बारेन जानुभयो he got a job. त्यहाँनिर काम पाउनु भएछ। When the first month ended, त्यहाँदेखि पहिलो महिना, अब 1 महिना काम गर्यो, he got 30,000 tithe to pay. That means his salary was 3 lakhs. है बाहिर गएर यस्तो राम्रो काम पाउनु भएको रहेछ त्यो भाइले, तर महिनाको अन्तिममा अब तलब त पायो, दशांश निकाल्दाखेरि त 30,000 पुगेछ है, दशांश नै उसको 30,000 भएछ। And he was thinking like this. यस्तो उसले सोच्नु थालेछ त्यहाँबाट, 30,000 rupees? आम्मामा 30,000 त चर्चलाई कसरी दिनु। During the worship time, he was like an angel. है आराधना हुन्छ त भाइ त स्वर्गदूत जस्तै रे, मजाले आराधना गर्ने, Both his hands was up. दुईटै हात माथि उचाली उचाली आराधना He गर्ने, was worshipping God. परमेश्वरलाई एकदम आराधना गर्ने। But when the offering bag came around, तर अब भेटीको झोला आउनु थालेपछि चाहिँ his hand went in his pocket. है हात चाहिँ खल्तीभित्र गयो अरे, Niskinde. निस्किनै मान्दैन, किनभने Not coming out. हातै बाहिर निस्केन, किन हात बाहिर निकाल्नु भनेको त 30,000 निकाल्नु पर्छ। अब Only 1,000 is coming out. है 1,000 मात्रै बाहिर निस्किन्छ अरे, 30,000 निकाल्ने त आँटै आएन अरे, भेटीको झोलामा 30,000 कसरी हालिदिनु। 500 came out. है 500 रुपियाँ निक्लिन्छ अरे, I don't know what happens. है के हो अब थाहा छैन है। Some people, they become very rich. कोही मान्छे चाहिँ नि अलिक धनी भइसकेपछि Then their hands don't come out of their pocket in the church. है पैसा अलिक कमाइ हुनु थालेपछि चाहिँ खल्तीबाट हात बाहिर निस्किँदैन, चर्चमा है यसरी गोजीमा हालेपछि हात निकाल्नै मन लाग्दैन। So he started thinking like this. यस्तो सोच आउनु थाल्यो रे भाइलाई। In Nepal, I used to give 300 rupees. यसो सम्झे रे, नेपालमा मैले जम्मा 300 रुपियाँ त दिन्थे चर्चमा, Now I'm going to give 1,500 rupees. अब यसो गर्छु, नेपालमा जम्मै 300 रुपियाँ दिन्थे, अब चाहिँ म 1,500 दिन्छु भनेर सोचेछ। I am giving more than 3 times. अब यसो सम्झेछ हैन, नेपालको 300 रुपियाँको तुलनामा त यो त मैले त 3 गुणा भन्दा बढी दिएको हो नि, 1,500 चाहिँ हाल्छु भनेर सोच आयो रे। खाओबादी भयो, कतिको खाओबादी? माओवादी हैन रे, खाओवादी रे। 30,000 दिनुपर्ने 1,500 दिने सोच्नु भएछ, कति खाओवादी हुनु भएछ त? How much did he eat? कति खानु पर्यो? 28,500. 28,500. He ate the forbidden fruit which we is not supposed to eat. हेर्नुहोस् है त, कमाइ बेसी भयो, लोभ लाग्यो, 30,000 झोलामा कसरी हालिदिने। त्यहाँदेखि उसले के भएछ, 28,500 चाहिँ खाइदिएछ। जुन फल नखाऊ है भनेर भनेको नि, खानुको लागि अरू रहल 90% छ नि, तर जुन चाहिँ नखाऊ भनेको त्यही नै उसले खायो।
God doesn't attack anybody. याद राख्नुहोस् परमेश्वरले कसैलाई एट्याक गर्नुहुन्न आक्रमण Satan गर्नुहुन्न attacks people. तर आक्रमण चाहिँ शैतानबाट आउँछ है God is good all the time. परमेश्वर त सब समय असलै हुनुहुन्छ तर आतंकवादी छ विश्वासीको लागि. तर विश्वासीहरूको लागि पनि एउटा आतंकवादी छ अरे जसले एट्याक गर्छ His name is, the terrorist name is Satan. अनि त्यो आतंकवाद है आतंकवादीको नाम चाहिँ शैतान अरे He comes to kill, steal and destroy. ऊ चाहिँ तपाईलाई चोर्न मार्न कसरी हुन्छ नाश गर्नको लागि आएको 1 month he ate the tithe. पहिलो महिनाको 28,500 उसले खायो Only 1,500 he gave to the church. है यसो विचार गरेर पहिला 300 दिन्थे अहिले 1500 निकै हो नि भनेर 1500 मात्र उसले मण्डलीको भेटीमा हाल्यो Next month, तर अर्को महिना his right hand got fully paralyzed. उसको दाहिने हातै प्यारालाइज भएछ He went with all the money remaining. He showed all the doctors in Bahrain. अनि बारेनको कतिवटा डक्टरहरू भएकोमा गएर देखाए रे Doctors, they take money. अब डक्टरहरूले पैसा बिना त छुँदैन हैन All the 3 lakh he earned went over there है only. 3 लाख कमाएको अस्तिको महिना 3 लाख कमाएको त्यो 3 लाख अर्को महिना डक्टरहरूकोमा धाउँदै सक्यो अरे After several months, his company also said, go back to Nepal, no job for you. Your hand is paralyzed. अब कति महिना त उसले यताउति देखाउनको लागि त्यहाँ बस्न पायो तर त्यस पछाडि त उसको कम्पनीले हैन नेपाल फर्केर जाऊ अब तिम्रो दाहिने हातै त प्यारालाइज भयो भनेर कम्पनीले नेपाल फर्काइदिने कुरा He गर्नुभयो came to Nepal. नेपाल आउनु भरे भाइ He went and showed Nepali doctors. आएर नेपाली डक्टरहरूलाई पनि देखाए रे Bahrain doctors did not know what's wrong with his अब hand. त्यत्रो बाहिर देशको बारेनको डक्टरहरूले त पत्ता नलगाउन सकेको त्यो हात हैन But our Nepali doctors are very clever. तर फेरि नेपाली डक्टरहरू एकदम चलाक ये चाहिँ कसरी पाउने आइडिया निकाल्नु पर्छ. है कहाँबाट जसरी भए पनि आइडिया लाएर त्यत्रो विदेशको डक्टरले नसकेको यहाँको डक्टरहरूले आइडिया लाउन थाले रे They said no problem. अनि यसो भनेर चाहिँ एकदम समस्या छैन This भाइ। we know what is the problem. यो तपाईको के समस्या भएको हामीलाई थाहा छ You give us 3 lakhs, we'll do operation, you'll be okay. है 3 लाख चाहिन्छ भाइ अपरेसन गर्नुपर्छ एकदम ठिक हुन्छ He was in that situation. कस्तो त्यस्तो परिस्थितिमा हुनुहुँदो रहेछ And the sister told me like this. अनि त्यो बहिनीले यसो भन्नुभयो I said, I know what's your problem. अनि मैले I know what's भने your बहिनी husband's problem. तपाईको श्रीमानको समस्या के हो मलाई थाहा भयो Anyway, I called the pastor. I went to preach in the church Saturday. अनि मैले पास्टरलाई फोन गरेँ त्यो बहिनीको चर्चलाई मैले फोन गरेँ अनि त्यो शनिबार उहाँको चर्चमा म वचन दिन गएँ I preached nicely with all my heart. मेरो पुरा हृदयले मैले प्रचार गरेँ When I came to divine health, divine healing, I was preaching, but I was looking at that brother. है मैले यो चङ्गाईको बारेमा परमेश्वरले दिनुहुने स्वास्थ्यको बारेमा पढाउँदै गर्दा चाहिँ म घरिघरि भाइलाई पुलुक पुलुक हेर्दै थिएँ Okay? I was saying in my heart, Lord, Holy Spirit, work in his heart. अनि मलाई चाहिँ मनमा यसो लाग्थ्यो पवित्र आत्मा त्यो भाइको जीवनमा काम गर्नुहोस् उसको हृदयमा काम गर्नुहोस् भन्दै मैले पुलुक पुलुक हेर्दै वचन दिँदै थिएँ After service finished, अनि सङ्गति सकेपछि I pretended I didn't see him or his wife. अनि सङ्गति पछि चाहिँ मैले नदेखेको जस्तो गरेर यताउति हेरेँ उनीहरूलाई मैले ध्यान दिइनँ I did Jai Masih to everyone. मैले सबैलाई जय मसी भने And then he tapped me on my अनि shoulder. भाइलाई चाहिँ मैले नहेरेको जस्तो गरेर भाइले नै मलाई यसो गरेर बोलाउनु भयो And I turned around, मैले यसो फर्केँ pretending I don't know him. अनि मैले अस्ति सब सुनिसकेँ तर आज चाहिँ म केही थाहा छैन जस्तो गरेर मैले बोलेँ His wife said, this is my husband. अनि उहाँको श्रीमतीले मलाई चिनाउनु भयो मेरो श्रीमान उहाँ हुनुहुन्छ His tears were running down his अनि cheeks. त्यो भाइ चाहिँ एकदम आँसुसरी हुनुहुन्थ्यो He said, Brian sir, उहाँले भन्नुभयो ब्राइन सर I am that person. अघि तपाईँले त्यो भनेको व्यक्ति चाहिँ मै हो I didn't pay my tithes. मैले मेरो दशांश तिरिनँ I lost my Bahrain job. मेरो बारेनको काम पनि गयो My hand is like this. मेरो हात पनि यस्तो भएको छ ब्राइन सर Brian sir, I don't have even job, nothing. अनि भन्नुभयो ब्राइन सर अहिले त मेरो काम पनि छैन केही छैन सब बर्बाद भयो I have 500 rupees in my pocket. उहाँले भन्नुभयो मसँग यी जम्मा 500 रुपियाँ छ मेरो I want to खल्तीमा give this to you as my repentant money. है यसो भनेर भन्नुभयो पश्चाताप स्वरूप म यो 500 रुपियाँ म तपाईँलाई दिन चाहन्छु तर यो मेरो पैसालाई चाहिँ मेरो पश्चाताप सम्झिनुहोस् For your ministry. है यो तपाईँको सेवाकाईको लागि ब्राइन सर भनेर 500 रुपियाँ I took the दिनुभयो money. मैले पैसा लिएँ He didn't even ask for prayer. I didn't even pray for him. मलाई प्रार्थना पनि गरी माग्नु भएन मैले उहाँको लागि प्रार्थना पनि गरेन उहाँ एकदम आँसुसरी हुनुहुन्थ्यो उहाँले 500 रुपियाँ तपाईँको सेवाकाईको लागि लिनुहोस्
यो यसलाई पश्चातापै सम्झिनुहोस् भनेर उहाँले भन्नुभयो। After 3 months, his wife met me. अनि त्यो घटनाको 3 महिना पछाडि उहाँको श्रीमतीलाई मैले फेरि भेटेँ। And this is what she said. अनि उहाँले यसो भन्नुभयो, Brian sir, praise God. उहाँले भन्नुभयो, ब्रायन सर प्रभुको स्तुति होस्। After he gave you that 500, तपाईँलाई त्यो दिन 500 रुपियाँ जो उहाँले दिनु भएको थियो, few months later, his hand got completely healed. है त्यसको केही महिना पछाडि मेरो श्रीमानको हात कम्प्लिटली निको भयो। Now he is getting a job. He's got many offers. है उहाँले भन्नुभयो अहिले उहाँले काम पाउनु भएको छ, अहिले उहाँलाई कामको धेरै अफरहरू आएको छ भन्नुभयो। Thank you so much. उहाँले मलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो। You know, when we pay our tithe, तपाईँलाई थाहा छ जब हामी हाम्रो दशांश तिर्छौँ we नि, don't only pay to local church. स्थानीय मण्डलीमा मात्र हामीले दशांश तिर्दैनौँ, We have to pay to the Levites also. तपाईँलाई थाहा छ लेवीहरूलाई पनि बिर्सिनु हुँदैन। We have to pay to our workers. है मण्डलीमा काम गर्ने खट्ने सेवक सेविकाहरूलाई तपाईँले विचार गर्नुहोस्। Yeah? We have to pay to those people who are, what can I say? Those people who are in the vineyard of the Lord, in the field of our Lord, as volunteer missionaries. तपाईँलाई थाहा छ परमेश्वरको खेतबारीमा है फसलमा एकदम स्वयंसेवक भएर तलब पनि नपाइकन खटिरहेको परमेश्वरको दास दासीहरू हुन्छ नि है, परमेश्वरको काम गरिरहेको अगुवाहरू हुन्छ नि, उनीहरूको जीवनमा तपाईँले लगानी गर्नुहोस्। उनीहरूको तपाईँको दशांशले उनीहरूलाई सहायता पुर्याउनुहोस्। The book of Leviticus says, लेवीको पुस्तकले के भन्छ भने, don't neglect the Levites. लेवीको पुस्तकमा के भनेको छ भने लेवीहरूलाई तिमीहरूले नबिर्सिनु भनेर भनेको छ। Why? लेवीहरूलाई चाहिँ किन नबिर्सिनु भनेको? Because people neglect to pay tithes to leaders. They only pay tithes to local church. किनभनेदेखि तपाईँलाई थाहा छ मण्डलीमा आएर सिधै भेटीमा हाल्न त कतिजनाले दशांश हाल्छ, तर कहिले परमेश्वरको सेवक सेविकाहरूलाई जसले खटिरहेको हुन्छ, दास दासीहरू अगुवाहरू हुन्छ नि, यिनीहरूको पनि त व्यक्तिगत खाँचो होला भनेर कहिल्यै विश्वासीहरूले सम्झिँदैन। कहिले उनीहरूलाई व्यक्तिगत रूपमा आशिष हालिदिने काम कहिले मान्छेहरूले गर्दैन। त्यही कारणले गर्दा लेवीको पुस्तकमा परमेश्वरले भन्नुभयो लेवीहरूलाई नबिर्सिनु, परमेश्वरको दास दासी खट्ने सेवक सेविकाहरूलाई नबिर्सिनु भनेको छ। Nehemiah was angry with the people of God. तपाईँलाई थाहा छ नेहेमिया चाहिँ विश्वासीहरूसँग एकदम रिसाए। Because किन the भन्दाखेरि people stopped giving tithes to the Levites and the priests. किनभनेदेखि मान्छेहरूले पुजारीहरूलाई र अगुवाहरूलाई चाहिँ दशांशले लेवीहरूलाई चाहिँ सहायता गर्न विश्वासीहरूले छोडिदिए। So the Levites and the priests left the temple and they went and started doing other work, even though they were called to be volunteer र missionaries. तपाईँलाई थाहा छ त्यहाँदेखि बिस्तारै बिस्तारै मण्डलीमा खट्ने सेवक सेविकाहरू चाहिँ है आराधना गर्ने, सन्डे स्कुल चलाउने, दिदी बहिनीको सङ्गति चलाउने, पास्टरहरू, एल्डर डिकनहरू बिस्तारै बिस्तारै उनीहरूले पनि त खानु पर्यो। विश्वासीहरूले यादै गर्दैन र बिस्तारै बिस्तारै उनीहरूले मन्दिरको काम छोडेर आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो पेसामा लाग्नु पर्यो। उनीहरूको जीवनमा बोलाहाट चाहिँ परमेश्वरको सेवा गर्नु थियो, तर विश्वासीहरूले उनीहरूलाई वास्तै गर्दैन। उनीहरूले पनि परिवार पाल्नु पर्यो र गएर उनीहरू आफ्नो आफ्नो पहिलाकै कामतिर फर्के। Don't neglect the local church, तपाईँलाई थाहा छ स्थानीय मण्डली आफ्नो मण्डलीलाई व्यवस्था नगर्नुहोस्, but also don't neglect the local leaders. तर म तपाईँलाई भन्छु स्थानीय रूपमा यसो हेर्नुहोस् अगुवाहरू को छ जसले पुरा मनले प्रभुको सेवाकाई त गरिरहेछ, उनीहरूको पनि त व्यक्तिगत खाँचोहरू होला। अगुवाहरूलाई पनि विचार गरेर विश्वासीहरूले चाहिँ उनीहरूलाई सहायता गर्न चाहिँ बिर्सिनु हुँदैन।